यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचारमा स्वागत छ, म सन्तोष रेग्मी। नेकपा माओवादी केन्द्रको जारी 8 राष्ट्रिय महाधिवेशनको 4 दिन हिजो बन्द सत्रमा पार्टीको राजनीतिक प्रतिवेदन र विधान मस्यौदामा समूहगत धारणा राख्ने क्रम जारी रह्यो। बन्द सत्रमा प्रतिनिधिहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन र स्थायी समितिका सदस्य देव प्रसाद गुरूङले पेश गर्नुभएको विधान संशोधन मस्यौदामाथि प्रतिनिधिहरूको समूहगत निष्कर्ष पेश गर्ने क्रम हिजो नसकिएकाले आज पनि बाँकी समूहको प्रस्तुति रहने माओवादी केन्द्रले जनाएको छ। आज राजनीतिक प्रतिवेदन र विधान मस्यौदा प्रतिवेदन बन्द सत्रबाट अनुमोदन गरी नेतृत्व चयनको औपचारिक प्रक्रिया शुरू गरिने माओवादी केन्द्रको निर्वाचन आयोगले जानकारी दिएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रमुख राजनैतिक दलहरूका बीच सहमति गरी राष्ट्रको हित अनुकूल हुने गरी एमसीसीलाई अगाडि बढ़ाउनुपर्ने बताउनु भएको छ। परासीमा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टीले समय आएपछि एमसीसीका विषयमा औपचारिक निर्णय गर्ने पनि जानकारी दिनुभयो। गुरूङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज पुष 15 गते तमु लोसार पर्व मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरूङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरूङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहू, स्याङ्जा, तना, कास्की, मनाङ त्यसै गरी पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष 15 यो पर्व मनाउने गरिएको हो। त्यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पुष 15 गतेको रात सबैभन्दा लामो हुने र त्यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको सम्बद्धहरू बताउनुहुन्छ। लोसार पर्वका अवसरमा सरकारले आज सरकारी कार्यालय र सार्वजनिक निकायमा सार्वजनिक विदा दिएको गृह मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले तमु लोसार जस्ता पर्वबाट नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना वृद्धि हुनुका साथै वृहत राष्ट्रिय एकतालाई थप सुदृढ़ गर्न मद्दत पुग्ने बताउनु भएको छ। तमु लोसार पर्वका अवसरमा आजको शुभकामना सन्देश जारी गर्नुहुँदै राष्ट्रपति भण्डारीले यस वर्षले सम्पूर्ण नेपालीमा नयाँ उत्साह र उमंग छर्दै सभ्य, सुसंस्कृत र गतिशील समाज निर्माणमा अग्रसर हुन प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, सुस्वास्थ्य र दीर्घायुको शुभकामना पनि व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले लोसार पर्वले नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माणमा सबैलाई प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। तमु लोसारका अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै उहाँले देशको मौलिक संस्कृतिको संरक्षण र प्रवर्धन गर्नुका साथै राजनीतिक स्थायित्व, दिगो विकास र संविधानको पालनामा लोसारले सबैलाई प्रेरित गरोस् भन्ने कामना पनि गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले तमु लोसार पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। तमु लोसारका अवसरमा शुभकामना सन्देश जारी गर्नुहुँदै प्रधानमन्त्री देउवाले विशेष गरी गुरूङ समुदायले मनाउने लोसार पर्व हाल एक विशिष्ट पहिचानसहितको पर्वका रूपमा देशभर मनाइने उल्लेख गर्नुभएको छ। नेपाली संस्कार र संस्कृतिमा आआफ्नै विशिष्ट पहिचान र विशेषता रहेको भन्नुहुँदै प्रधानमन्त्रीले विविधताभित्रको एकता र सामाजिक सद्भाव नै हाम्रा सांस्कृतिक अभ्यासका उदाहरण भएको उल्लेख गर्नुभएको छ। यही सद्भाव र एकतालाई प्रवर्धन गर्ने उदाहरणीय पर्वका रूपमा लोसार रहेको उहाँले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सन्देशमा COVID-19 संक्रमण नियन्त्रणका लागि अवलम्बन गरिएका नीति प्रभावकारी देखिए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यका मापदण्डको पालना गर्दै हर्षोल्लासका साथ पर्व मनाउन आग्रह गर्नुभएको छ। केही दिनदेखि मौसममा आएको परिवर्तनसँगै वर्षा र हिमपातका कारण देशभरको जनजीवन प्रभावित भएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण मौसममा परिवर्तन आएको र देशभरि नै सामान्य एवं पूर्ण बदली हुनुका साथै धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशका उच्च हिमाली भूभागहरूमा हल्कादेखि मध्यम खालको हिमपात भइरहेको छ। गैराती पनि त्यो प्रणाली सक्रिय रहेको मौसमविद गंगानगर कोटीले जानकारी दिनुभयो। गैरातीदेखि काठमाडौँ उपत्यका लगायत देशभरका धेरैजसो स्थानमा वर्षा र हिमपात भएको थियो। हिमपातका कारण सुदूरपश्चिमका पहाड़ी जिल्लाका भीमदत्त राजमार्ग र जय पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरूद्ध भएका छन्। हिमपातका कारण तराई र पहाड़का विभिन्न जिल्लाका लागि छुटेका सवारी साधनहरू पनि बीचैमा रोकिएर अल्पत्र हुनु परेको हाम्रा समाचारदाताहरूले जानकारी गराएका छन्। वर्षाका कारण हिमाली क्षेत्रहरूमा हिमपात भएको छ भने पहाड़ी क्षेत्रहरूमा पनि जनजीवन प्रभावित भएको छ, जसका कारणले चिसो बढ़ेको छ। चिसो बढ़ेका कारण बालबालिका तथा वृद्ध समस्यामा परेका छनृ
लगातारको वर्षा र मौसमको प्रतिकूलताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने हवाई उडान पनि प्रभावित भएको छ। मौसम प्रतिकूलताका कारण पोखराबाट काठमाडौँ, भैरवा, नेपालगंज, विराटनगर, सिमरा, भरतपुर त्यसै गरी जोमसोम स्थानका जाने पर्यटकहरू सैर गराउने हेलिकप्टर र अल्ट्रासाउण्ड साइटका उडानहरू पनि अवरूद्ध भएको छ। आज भने दिनभरि घाम नलागे पनि वर्षाको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आजदेखि मौसममा विस्तारै सुधार आउनेछ। देशका धेरैजसो स्थानमा घाम लाग्ने सम्भावना समेत रहेको छ। बागलुङमा भीरबाट लडेर दुईजनाको मृत्यु भएको छ। जिल्लाको बडीघाट गाउँपालिका दुई जिमीका 24 वर्षीय कमल गिरी र सल्यानको कपुरकोट गाउँपालिका 6 कपुरकोट घर भई हाल वरेङमा सड़क निर्माणको काम गर्दै आएका 55 वर्षीय तिलबहादुर महदराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक इकबाल हवारीले जानकारी दिनुभयो। सरकारले कोरोना भाइरस विरूद्धको खोप लगाउन सबैलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सूचना जारी गरी कोरोना भाइरसको जोखिम कम गर्न विभिन्न जिल्लामा भेरोसेल, कोभिसिल्ड र एस्ट्राजेनेकाको खोप लगाउन आग्रह गरिएको मन्त्रालयका प्रवक्ता डा समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले भूकम्प लगायत प्राकृतिक प्रकोपबाट नागरिकको जीवधनको सुरक्षा नै सरकारको प्रमुख दायित्व भएको बताउनु भएको छ। गृह मन्त्रालयमा 24 राष्ट्रिय भूकम्प दिवस मूल समारोह समितिको बैठकमा हिजो गृहमन्त्री खाँडले भूकम्पबाट जनधनको क्षति कम गर्न जारी भएका पूर्वाधार निर्माणमा आचार संहिताको पूर्ण पालना गर्नुपर्नेमा जोड़ दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालका प्राकृतिक, जैविक त्यसै गरी सामाजिक र सांस्कृतिक सम्पदाका विषयसँग सम्बन्धित विभिन्न 31 प्रकारका तस्वीर अंकित हुलाक टिकटको प्रथम एक दिवसीय आवरणमा हिजो टाँचा लगाउनु भएको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा हुलाक टिकटमा टाँचा लगाउनुहुँदै मन्त्री कार्कीले प्रकृतिले दिएको अनुपम उपहारलाई विश्वसामु परिचित गराउन टाँचा लगाइएको हुलाक टिकट उपयोगी हुने बताउनुभयो। कार्यक्रममा मन्त्रालयका सचिव डा वैकुण्ठ अर्यालले नेपालको आफ्नै गौरव र सुन्दरता रहेकाले प्रकाशित टिकटले नेपालको सुन्दरतालाई संसारभर परिचित गराउन मद्दत पुर्याउने बताउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको सपना साकार पार्न छिट्टै बेलम्चीको पानी राजधानीमा ल्याइने बताउनु भएको छ। नेपाली कांग्रेसको 14 महाधिवेशनमा सहमहामन्त्री पदमा निर्वाचित हुनुभएपछि काठमाडौँमा हिजो आयोजित कार्यक्रममा उहाँले स्वच्छ खानेपानी उपलब्ध गराउन आफू लागि परेको बताउनुभयो। परराष्ट्रमन्त्री डा नारायण खड्काले निक रूपमा वैदेशिक रोजगारीका निम्ति विभिन्न 76 जिल्ला पुगेका नेपालीको हकितको रक्षा गर्दै सुरक्षित आप्रवासनका मुद्दालाई द्विपक्षीय एवं बहुपक्षीय मञ्चहरूमा सरकारले प्राथमिकताका साथ उठाउँदै आएको हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा बताउनु भएको छ। र प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिमको वृहत्तर विकास योजनाको खाका बनाउन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डा विश्व पौडेलको नेतृत्वमा पार्टीका केन्द्रीय सदस्य नयन सिंह महर लगायतलाई राखी सुदूरपश्चिम क्षेत्रमा खटाउनु भएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।